वेलकम ब्याक गाइज हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी यस भिडियोमा चाहिँ म्याग्डीलाई चाहिँ हाम्रो ट्रेडिङमा चाहिँ हामीले चाहिँ कसरी युज गर्न सकिन्छ भनेर चाहिँ आज हामी यो भिडियोमा चाहिँ डिस्कसन गर्नेछौँ। विशेष गरी आज हामी दुई तिनवटा कुराहरू चाहिँ यो भिडियोमा हेर्नेछौँ। सुरुमा चाहिँ हामी चाहिँ टपिङ प्याटर्न र बटमिङ प्याटर्न चाहिँ कसरी छुट्याउने म्याग्डीलाई युज गरेर भनेर चाहिँ यो भिडियोमा चाहिँ हेर्नेछौँ। अनि अर्को कुरा चाहिँ मल्टिपल टाइम फ्रेम चार्ट राखेर चाहिँ हामीले चाहिँ कसरी ट्रेडिङ गर्न सकिन्छ युजिङ म्याग्डी, त्यो पनि आज यो भिडियोमा हेर्नेछौँ। अनि अर्को चाहिँ बाय सिग्नल चाहिँ कसरी हेर्ने म्याग्डीलाई युज गरेर यो भिडियोमा हामी हेर्नेछौँ। है त सुरु चाहिँ हामी चाहिँ टपिङ प्याटर्न र बटमिङ प्याटर्न चाहिँ कसरी थाहा पाउने भनेर चाहिँ हेर्नेछौँ। त्यसको लागि चाहिँ हामी इन्डिकेटर्समा गएर चाहिँ यहाँ म्याग्डी राख्नेछौँ सुरुमा। सो म्याग्डी राखिसकेपछि हामी यो चाहिँ सिग्नल लाइनलाई चाहिँ हटाइदिनेछौँ। त्यसको लागि चाहिँ हामी यहाँ सेटिङमा जानेछौँ, म्याग्डीको सेटिङमा गएर चाहिँ यहाँ स्टाइलमा जानेछौँ। स्टाइलमा गइसकेपछि हामी यो सिग्नल भन्ने छ यसले चाहिँ हामी क्लिक गरेर चाहिँ यो हटाइदिनेछौँ। सो यो भइसकेपछि हाम्रो चाहिँ यो म्याग्डीमा यो चार्टमा चाहिँ म्याग्डी लाइन र हाम्रो हिस्टोग्राम मात्रै भयो। सो यसमा चाहिँ हाम्रो क्रस ओभर चाहिँ कसरी हेर्छौँ भन्दाखेरि चाहिँ क्रस ओभर चाहिँ हामी यो ग्रिन हिस्टोग्राम बन्यो भने चाहिँ हामीले चाहिँ पोजिटिभ क्रस ओभर भयो भनेर हेर्नेछौँ है। अनि हाम्रो यो रेड हिस्टोग्राम बन्यो भने चाहिँ हाम्रो चाहिँ नेगेटिभ क्रस ओभर भयो भनेर चाहिँ हेर्नेछौँ। सो पोजिटिभ क्रस ओभर र नेगेटिभ क्रस ओभर चाहिँ हामी यसरी छुट्याउनेछौँ है त। सो यो भयो भने चाहिँ चार्ट पनि क्लिन भयो। अब यसलाई चाहिँ हामी चाहिँ म्याग्डीले चाहिँ कुनै कम्पनी कुनै इन्डेक्स चाहिँ टप लाग्यो अरू बटम लाग्दैछ भनेर चाहिँ हामीले चाहिँ कसरी थाहा पाउने भन्दाखेरि चाहिँ यसको लागि चाहिँ सिम्पल हामी मन्थली चार्टमा जानेछौँ। मन्थली चार्टमा चाहिँ अझ क्लियर हुन्छ, तपाईँहरूले चाहिँ विकली चार्टले पनि युज गर्न सक्नुहुन्छ। अहिले चाहिँ म यहाँ चाहिँ मन्थली चार्टले चाहिँ युज गरेर देखाउनेछु है त। सो मन्थली चार्टमा राखिसकेपछि हामी चाहिँ के गर्नेछौँ भन्दाखेरि चाहिँ यो म्याग्डी लाइन चाहिँ यसरी एउटा राउन्डिङ टप भयो भने चाहिँ हामी चाहिँ यो इन्डेक्स अर कम्पनीमा चाहिँ ओके अब केही टाइमको लागि चाहिँ यो टप लायो, अब चाहिँ केही टाइमको लागि चाहिँ यो करेक्सनमा जान्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। एक्जाम्पल हेर्न सक्नुहुन्छ यहाँ अर्को पनि है राउन्डिङ टप, यो चार्ट टप लायो देन त्यसपछि केही टाइमको लागि चाहिँ करेक्सन गएको छ यहाँ। सो यहाँ पनि एक लेभलको यो राउन्डिङ टप है त। सो यहाँ पनि केही टाइमको लागि चाहिँ करेक्सन गएको छ है। सो म्याग्डीमा चाहिँ हामीले चाहिँ यसरी एक लेभलको चाहिँ राउन्डिङ टप पायो भने चाहिँ कम्पनी होस् या इन्डेक्स केही टाइमको लागि चाहिँ करेक्सनमा जान्छ भने चाहिँ हामीले बुझ्नुपर्छ है त। यो सिम्पल तपाईँहरूले चाहिँ अरू कम्पनीजहरू पनि राखेर हेर्न सक्नुहुन्छ है त। अनि बटम लाग्दैछ भने चाहिँ कसरी थाहा पाउँछौँ भन्दाखेरि चाहिँ सेम म्याग्डीमा चाहिँ यसरी राउन्डिङ बटम लाग्दैछ भने चाहिँ ओके कुनै कम्पनी अरू कुनै इन्डेक्समा चाहिँ बटम लागिसक्यो अरू बटमिङको प्रोसेसमा छ भने चाहिँ हामीले बुझ्नुपर्छ। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ है राउन्डिङ बटम अहिले पनि के भइरहेछ हाम्रो राउन्डिङ बटमकै प्रोसेसमा छ है त। सो यो हेर्दाखेरि पनि अहिलेको रिसेन्टली चार्ट हेर्दाखेरि चाहिँ हामी चाहिँ बटमिङ प्रोसेसमा छौँ अरू बटम चाहिँ लागिसक्यो भने चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ है। सो यो चाहिँ हाम्रो इजिएस्ट वे मार्केट बटम लाग्यो कि टप लायो भनेर हेर्ने तरिका है त। सो यो तपाईँले चाहिँ अरू चार्टहरूमा पनि तपाईँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ, अरू कम्पनीजहरूमा पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यसलाई नै तपाईँहरूले चाहिँ विकलीमा पनि युज गर्न सक्नुहुन्छ है। जति बिगर टाइम फ्रेम त्यति लामो करेक्सन, जति लोअर टाइम फ्रेम त्यति सानो करेक्सन हुन्छ है त। सो त्यही भएर चाहिँ सकेसम्म हामीले चाहिँ टपिङै फाइन्ड आउट गर्ने हो भने चाहिँ हामीले चाहिँ मन्थली युज गर्न सक्नुहुन्छ, अरू विकली पनि युज गर्न सक्नुहुन्छ, डेली पनि युज गर्न सक्नुहुन्छ है त। जति सानो सानो टाइम फ्रेम भयो त्यति नै करेक्सन चाहिँ सानो सानो हुन्छ है त। ओके यो चाहिँ हाम्रो चाहिँ टपिङ प्याटर्न र बटमिङ प्याटर्न चाहिँ हामीले चाहिँ कसरी छुट्याउने म्याग्डीले युज गरेर त्यो हेऱ्यो है त। अब अर्को चाहिँ हामी चाहिँ मल्टिपल टाइम फ्रेम चार्ट राख्नेछौँ। त्यो मल्टिपल टाइम फ्रेम चार्ट राखेर चाहिँ कसरी ट्रेडिङ गर्न सकिन्छ भनेर चाहिँ हेर्नेछौँ। सुरुमा चाहिँ हामी मल्टिपल टाइम फ्रेम राख्छौँ। यसमा चाहिँ हामी मन्थली विकली र डेली टाइम फ्रेमको चार्ट राख्नेछौँ है त। त्यसको लागि चाहिँ हामी यहाँ माथि जानेछौँ, यहाँ सेलेक्ट लेआउट भन्ने छ है। अहिले चाहिँ मैले चाहिँ यो नेप्से अल्फाको वेबसाइट युज गरिरहेको छु, तपाईँहरूले पनि यो युज गर्न सक्नुहुन्छ, फ्री हो है त। सो यहाँ क्लिक गर्नेछौँ। यसमा चाहिँ हामी अहिले तिनवटा टाइम फ्रेमको मात्र चार्ट राख्नेछौँ। तपाईँहरूले चाहिँ चारवटा पनि राख्न सक्नुहुन्छ है त, आवलीसम्म पनि राख्न सक्नुहुन्छ। तर हामी चाहिँ अहिले चाहिँ यो तिनवटा टाइम फ्रेम मन्थली विकली र डेलीको राख्ने भए भएर हामी चाहिँ यहाँ तिनवटा है। सो यसमा क्लिक गर्नेछौँ है। सो यसमा क्लिक गरेपछि के भयो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ तिनवटा लेआउट बनेको छ है त। सो यसले चाहिँ हामी चाहिँ अब के गर्छौँ भन्दाखेरि सुरुको चाहिँ मन्थली, यो बिचको चाहिँ विकली राख्नेछौँ है, अनि फेरि यहाँ लास्टमा क्लिक गर्नेछौँ। अनि क्लिक गरेर चाहिँ हामी यसले चाहिँ डेलीमा युज गर्नेछौँ। सो हाम्रो चाहिँ के भयो त अहिले मन्थली विकली र डेली टाइम फ्रेम भयो है। सो अब यसको लागि चाहिँ अझ हामी अर्को एउटा सेटिङ युज गर्नुपर्छ है। के भन्दाखेरि चाहिँ यो फेरि यो सेलेक्ट लेआउटमा गएर क्लिक गर्नेछौँ है। यहाँ चाहिँ हामी सिम्बोलमा क्लिक गर्नेछौँ, यो ब्लु आउनु पऱ्यो, अनि अर्को चाहिँ टाइममा क्लिक गर्नेछौँ है त। सो यति भयो भने चाहिँ अब के भयो भन्दाखेरि चाहिँ हामीले जहाँ क्लिक गरे पनि कुनै कम्पनीको नाम लेख्यो कुनै इन्डेक्सको नाम लेख्यो भने चाहिँ सबैमा छुट्टा छुट्टै आउँछ त, डेली विकली मन्थली भएरै आउँछ। सपोज हामी अहिले चाहिँ फाइनेन्स भनेर यहाँ हेर्नेछौँ है। सो फाइनेन्समा क्लिक गर्नेछौँ। सो हेर्नु त यसमा सुरुमा चाहिँ मन्थलीकै आयो, सेकेन्डमा चाहिँ विकलीकै आयो, अनि लास्टमा चाहिँ यो डेली चार्टै आयो है त। सो यो गऱ्यो भने चाहिँ अब तपाईँहरूले के भयो भन्दाखेरि चाहिँ चार्ट हेर्नु सजिलो भयो क्या। एउटै ठ्याक्कै लेख्ने बित्तिकै सबै टाइम फ्रेमको चार्ट सरर आयो, म्याग्डी पनि सरर आयो है।
अब हामीले म्याकडीले चाहिँ युज गरेर चाहिँ कसरी बाई गर्ने होइन त्यो पनि हेर्नेछौँ है त। सो अब यसरी कसरी हाम्रो यो लेआउट बन्यो, अब लेआउट बनेपछि हामी चाहिँ म्याकडीले युज गरेर कसरी बाई गर्ने भनेर चाहिँ अब हेर्नेछौँ। सुरुमा चाहिँ हामी मन्थली चार्टमा जानेछौँ है त। मन्थली चार्टमा चाहिँ यहाँ नेप्से राख्छु पहिला म है। सो नेप्से राखेपछि अब हामी चाहिँ यहाँ चाहिँ मन्थलीमा चाहिँ बाई सेटअप कसरी खोज्ने भन्दाखेरि यसमा चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि चाहिँ यो मन्थलीमा यो बेस लाइन भन्दा म्याकडी लाइन चाहिँ माथि भयो भने चाहिँ हाम्रो बुल सुरु भयो भनेर भन्छु है त। सपोज यहाँ म्याकडी लाइन बेस लाइन भन्दा माथि आएको छ नि है। सो यहाँ त मजाले बुल सुरु भयो है। देन अर्को कहाँ छ, अर्को हाम्रो यहाँ छ है। सो यहाँ म्याकडी लाइन भन्दा बेस लाइन माथि आउने बित्तिकै हाम्रो यहाँबाट चाहिँ बुल सुरु भयो भन्ने छ है। अर्को कहाँ छ, अर्को अर्को यो लेभलमा छ। सो यो लेभलमा पनि हाम्रो चाहिँ यो लेभलबाट पनि हाम्रो चाहिँ बुल सुरु भयो भने चाहिँ कन्फर्मेसन भयो है। अलि माथि हुन्छ तर कन्फर्मेसन राम्रो आउँछ है त। सो रुल नम्बर वान है, रुल नम्बर वान चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ नेप्सेमा बुल सुरु भयो कि भएन भन्ने हेर्ने तरिकामा चाहिँ रुल नम्बर वान चाहिँ म्याकडी लाइन चाहिँ बेस लाइन भन्दा माथि हुनु पर्यो। यो भयो भने चाहिँ नेप्सेमा चाहिँ लङ्गर टाइम फ्रेमको बुल सुरु भयो भनेर चाहिँ भन्छौँ है त। सो यो चाहिँ हाम्रो म्याकडीमा मन्थली चार्ट भयो। अब हामी विकली चार्टमा पनि हेर्नेछौँ, विकली चार्टमा पनि सेम हो है त। हाम्रो मन्थली चार्टमा म्याकडी लाइन चाहिँ बेस लाइन भन्दा माथि हुनु पर्यो, त्यो भयो भने चाहिँ बुल सुरु भयो भनेर भनेको थियो भने चाहिँ हाम्रो विकलीमा पनि म्याकडी लाइन चाहिँ बेस लाइन भन्दा माथि आउनु पर्यो रुल नम्बर टू। रुल नम्बर वान मन्थली चार्टमा बेस लाइन भन्दा माथि म्याकडी आउनु पर्यो, अनि रुल नम्बर टू हाम्रो विकली चार्टमा पनि म्याकडी लाइन चाहिँ बेस लाइन भन्दा माथि आउनु पर्यो है। अनि थर्डमा चाहिँ वान पनि मिल्यो, रुल नम्बर टू पनि मिल्यो भने चाहिँ अब रुल नम्बर थ्री चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यसमा जस्तै यहाँ क्रस ओभर भएको छ यो ग्रिन हिस्टोग्राम है। सो यहाँ क्रस ओभर भयो भने चाहिँ हामी बाई गर्छौँ। फेरि रिभिजन गर्छु एकचोटि, यो डेलीमा आएर बाई गर्नुको लागि चाहिँ हाम्रो क्राइटेरिया के हो भन्दाखेरि चाहिँ मन्थली चार्टमा बेस लाइन भन्दा माथि म्याकडी लाइन हुनु पर्यो, विकली चार्टमा पनि म्याकडी लाइन बेस लाइन भन्दा माथि हुनु पर्यो, अनि डेली चार्टमा चाहिँ बेस लाइन भन्दा माथि चाहिँ म्याकडी लाइन हुनु पर्दैन, जस्ट क्रस ओभर हुनु पर्यो, चाहे त्यो बेस लाइन भन्दा मुनि होस् चाहे त्यो बेस लाइन भन्दा माथि होस् है। सो डेली चार्टमा चाहिँ हामी पोजिटिभ क्रस ओभरमा मात्रै बाई गर्छौँ है त। पोजिटिभ क्रस ओभर यहाँ पनि भएको छ, यहाँ पनि भएको छ, तर यहाँ पोजिटिभ क्रस ओभर भयो, तर मन्थली चार्टमा अनि विकली चार्टमा चाहिँ म्याकडी लाइन चाहिँ बेस लाइन भन्दा माथि छैन भने चाहिँ हामी बाई गर्दैनौँ। एक्जाम्पलको लागि हामी हेरौँ, सपोज फाइनेन्स चेक गरौँ हामी त, फाइनेन्समा के छ। ओके, फाइनेन्समा चाहिँ के छ भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, फाइनेन्समा चाहिँ यो बेस लाइन भन्दा माथि नै यो म्याकडी लाइन छ, अनि विकलीमा पनि यो बेस लाइन भन्दा म्याकडी लाइन माथि नै छ। भनेको मतलब चाहिँ हामीले चाहिँ यो डेली चार्टमा चाहिँ क्रस ओभरमा बाई गर्न सक्ने रहेछ भने मतलब हाम्रो यो लेभलमा पनि बाई आएको रहेछ है यहाँ होइन, अनि फेरि सेकेन्ड बाई यहाँ पनि आएको रहेछ, अनि थर्ड बाई यहाँ पनि आएको रहेछ। भने मतलब चाहिँ हरेक पोजिटिभ क्रस ओभरमा चाहिँ हामी चाहिँ फाइनेन्समा बाई गर्छौँ है। जस्तै डेभलपमेन्ट ब्याङ्कमा पनि हेरौँ हामी, यसमा पनि मन्थली चार्ट हेर्नेछौँ पहिला। मन्थली चार्टमा तपाईँको बेस लाइन भन्दा माथि म्याकडी लाइन छ भने चाहिँ यो हाम्रो डेभलपमेन्ट ब्याङ्कको यो हाम्रो विकली चार्टमा पनि बेस लाइन भन्दा माथि नै म्याकडी लाइन छ भने चाहिँ हामीले यहाँ चाहिँ अब यो क्रस ओभरमा बाई गर्छौँ। जस्तै यहाँ पनि बाई गर्ने सिग्नल हो यो, यहाँ पनि बाई गर्ने सिग्नल हो यो। सो है त एभ्री क्रस ओभरमा चाहिँ हामी बाई गर्छौँ यो डेभलपमेन्ट ब्याङ्कमा पनि है। सो यसरी चाहिँ हामीले चाहिँ बाई सेल गर्न सक्छौँ। अनि ब्याङ्किङमा चेक गरौँ, ब्याङ्किङमा के छ है, धेरैको जिज्ञासा ब्याङ्किङ के छ भन्ने होला है त। सो ब्याङ्किङमा चाहिँ हाम्रो बाइङ रुल यसमा चाहिँ मिट हुन्न, किन भन्दाखेरि चाहिँ हाम्रो यो म्याकडी लाइन चाहिँ बेस लाइन भन्दा माथि हुनुपर्ने त्यो छैन है। सो त्यो नहुने बित्तिकै यो लाइक सेकेन्ड थर्ड रुल म्याच भए पनि हामी बाइङ गर्दैनौँ है। सो यसमा चाहिँ अनि राउन्डिङ बटमको प्रोसेस पनि सुरु भएको छैन, हेर्नु त यसो राउन्डिङ बटम सुरु हुनु पर्यो नि त है। राउन्डिङ बटम प्रोसेस पनि सुरु भएको छैन यो ब्याङ्किङमा। सो ब्याङ्किङमा चाहिँ टाइम लाग्ने देख्यो है त। सो यसरी चाहिँ हामीले चाहिँ बाइङ सेलिङको लागि चाहिँ हामीले हेर्न सक्छौँ है त, सिम्पल तरिकामा म्याकडी युज गर्न सक्छौँ। सो होटलको हेर्नु त, यो यहाँबाट हाम्रो होटल्सको बुल सुरु भयो, म्याकडी लाइन यहाँ हेर्नु त, म्याकडी लाइन यहाँ माथि थियो, हामीले बाई गर्न सक्थ्यौँ। अब रिसेन्टली हेर्ने हो भने चाहिँ रिसेन्टलीको हेरौँ है। अहिले होटल्समा चाहिँ के छ त भन्दाखेरि, होटेल्समा चाहिँ तपाईँको एक लेभलको चाहिँ यहाँ सुरुमा चाहिँ यहाँ राउन्डिङ टपको जस्तो सिग्नल देखाइसकेको रहेछ होटेल्समा मन्थली चार्टमा है। बुलिस त बुलिसै छ, तर के त भन्दाखेरि यहाँ चाहिँ राउन्डिङ टपको सिनारी देखाइसक्यो। यो भनेको मतलब चाहिँ होटेल चाहिँ केही टाइम चाहिँ करेक्सनमा जान सक्छ भने चाहिँ यो इन्डिकेसन हो। अहिले केही टाइमको लागि करेक्सनमा पनि गइरहेछ, साइडवेजमा गइरहेछ है। यो एउटा पार्ट भयो। अर्को चाहिँ म्याकडी लाइन चाहिँ बेस लाइन भन्दा माथि नै छ, तर यहाँ विकली चार्टमा चाहिँ हेर्नु तपाईँले के देख्नुहुन्छ, यहाँ विकली चार्टमा चाहिँ बेस लाइन भन्दा मुनि गएको छ यो म्याकडी लाइन। भनेको
मतलब चाहिँ हाम्रो चाहिँ यहाँ यो क्रस ओभरमा हामी चाहिँ बाइङ गर्दैनौँ होटेल सेक्टरमा, वेट एन्ड वाचमै बस्नुपर्छ जबसम्म यो विकलीको म्याग्डी लाइन चाहिँ बेसलाइन भन्दा माथि आउँदैन है। सो होटेल्समा चाहिँ वेट एन्ड वाच रहेछ है। सो यसरी चाहिँ हामीले चाहिँ यो म्याग्डीलाई युज गरेर चाहिँ सिम्पल तरिकामा यो मन्थली विकली डेली टाइम फ्रेमले युज गरेर चाहिँ हामीले चाहिँ बाई गर्न सक्छौँ है। यसलाई तपाईँहरूले अझ मन लाग्छ भने आवली चार्ट पनि थप्न सक्नुहुन्छ, अरू तपाईँहरूले चाहिँ यो मन्थलीको ठाउँमा विकली अनि विकलीको ठाउँमा डेली अनि डेलीको ठाउँमा आवली चार्ट राखेर पनि तपाईँहरूले चाहिँ बाईको लागि चाहिँ सिग्नल हेर्न सक्नुहुन्छ है। ओके गाइज, यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है? त तिनवटा टाइम फ्रेम देन त्यसमा चाहिँ म्याग्डीले युज गरेर चाहिँ हामीले चाहिँ बाई गर्ने तरिका चाहिँ सेयरिङ गरेको छौँ आज। यो भिडियो राम्रो लाग्यो, यो स्ट्राटेजी राम्रो लाग्यो भने चाहिँ यो भिडियो चाहिँ सेयरिङ गरिदिनु होला, अनि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।